नमस्कार, म नवीन सापकोटा। सधैँ चाहिँ आज पनि मैले कक्षा 11 को ऐच्छिक नेपाली अन्तर्गत निबन्ध खण्डको निबन्धको परिचय र परिभाषा, निबन्धका प्रकार र तत्त्वहरूसँग सम्बन्धित सामग्री लिएर आएको छु। पक्कै पनि यस सामग्रीले यहाँहरूको अध्ययन अध्यापनमा थोरै भए पनि सकारात्मक सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा लिएको छु। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगैको बेल आइकनलाई पनि थिचिदिनुहोला। लौ त सुरु गरौँ आजको सामग्री। आउनुहोस् अब सुरु गरौँ निबन्धको परिचय। सृजनात्मक साहित्यका विविध विधा मध्ये निबन्ध एक प्रमुख विधा हो। साहित्यका श्रव्य र दृश्य भेद अन्तर्गत निबन्ध श्रव्य भेद अन्तर्गत पर्ने गद्य विधा हो। निबन्ध शब्द नेपाली भाषामा संस्कृत भाषाबाट आएको तत्सम शब्द हो। संस्कृत भाषाको बन्ध धातुमा अ प्रत्यय र नि उपसर्ग लागेर निबन्ध शब्दको निर्माण भएको हो। निबन्ध शब्दको व्युत्पत्तिगत अर्थ राम्ररी बाँध्नु, संग्रह गर्नु, रचना गर्नु, जुटाउनु आदि हुन्छ। यसरी राम्ररी बाँधिएको रचनालाई पहिले निबन्ध भन्ने गरेको पाइन्छ। निबन्ध शब्दको व्युत्पत्तिमूलक अर्थलाई जोडेर हेर्दा यसले जीवन जगतका कुनै विषयलाई सौन्दर्यपूर्ण गद्य भाषाका माध्यमबाट लघु आयाममा प्रकट गरेको साहित्यिक विधालाई बुझाउँछ। निबन्धलाई पाश्चात्य साहित्यमा एस्से भनिन्छ, जसको अर्थ प्रयत्न गर्नु भन्ने हुन्छ। एस्से शब्दको निर्माण फ्रान्सेली भाषाको एस्सीबाट भएको हो। 16औं शताब्दीमा फ्रान्सेली लेखक मोन्तेनले आफ्नो कृतिमा एस्से शब्दको प्रयोग गरेका थिए। 17औं शताब्दीतिर बेलायतमा फ्रान्सिस बेकनले एस्से शब्द चलाएका हुन्। त्यसपछि निबन्धका अर्थमा यस शब्दको परम्परा थालनी भएको हो। मोन्तेनले म नै मेरो निबन्धको विषय हो, किनकि मैले आफैलाई निबन्धमा प्रस्तुत गरेको हुन्छु भन्दै निबन्धलाई आत्मप्रकाशनको विषय मानेका थिए भने बेलायती लेखक फ्रान्सिस बेकनले मोन्तेनका निजात्मक धारणाका विरुद्ध वस्तुपरक दृष्टिकोण अघि सारेका छन्। उनका अनुसार निबन्धमा वस्तुपरकता, तार्किकता, बौद्धिकता, सत्यता जस्ता विशेषताहरू हुनु आवश्यक हुन्छ। यसरी निबन्ध लेखनको वर्तमान परम्परा मोन्तेनद्वारा प्रतिपादित आत्मपरक धार र फ्रान्सिसद्वारा प्रतिपादित वस्तुपरक धारमा विभाजित भएर अघि बढेको पाइन्छ। निबन्धमा विचारको सिलसिलाबद्ध प्रस्तुति रहन्छ। निबन्धलाई अन्य विधाभन्दा फरक गराउने तत्त्व भनेकै यसमा रहेको अभिव्यक्तिको प्रौढता, तार्किकता हो। सामाजिक वा मानसिक विषयवस्तुलाई बुद्धि र कल्पनाको रङमा घोलेर विश्लेषणात्मक अभिव्यक्ति दिनु नै निबन्धको मूल धर्म हो। यसरी मनका भाव, चिन्तन र विचारलाई अभिव्यक्तिको कसिलो संरचनामा बाँधेर प्रस्तुत गरिएको साहित्यिक गद्य रचना नै निबन्ध हो। निबन्ध साहित्यको नवीन विधा भए पनि छोटो समयमा नै यसले प्रशस्त मौलाउने मौका पाएको छ। ईसाको 16औं शताब्दीमा विकास भएको यो विधा नेपाली साहित्यमा भने 20औं शताब्दीमा आएर मात्र स्पष्ट विधागत भिन्नताका साथ देखा परेको छ। निबन्धलाई विश्व साहित्यको आधुनिक विधा मानिन्छ। कुनै पनि साहित्यिक विधालाई सर्वसम्मत परिभाषित गर्नु अथवा परिभाषा गर्नु अत्यन्त कठिन कार्य हो। यहाँ विभिन्न समयमा विभिन्न विद्वानहरूले दिएका निबन्धका परिभाषाहरूलाई छोटकरीमा प्रस्तुत गर्ने जमर्को गरिएको छ। सबैभन्दा पहिला फ्रान्सेली निबन्धकार मोन्तेनको निबन्धको परिभाषालाई हेरौँ। म नै मेरो निबन्धको विषय हो, किनकि मैले आफैलाई निबन्धमा प्रस्तुत गरेको हुन्छु। त्यसपछि फ्रान्सिस बेकन, विकीर्ण चिन्तनको समग्र प्रस्तुतिकरण निबन्ध हो। डाक्टर जोन्सन, निबन्ध मानसिक जगतको विशृङ्खल विचारहरूको तरङ्ग हो। यो असङ्गठित, अपरिपक्व र अनियमित विचारको खण्ड हो। डाक्टर नगेन्द्र,
निबन्ध त्यस कलात्मक गद्य लेखलाई भनिन्छ जहाँ वैयक्तिक दृष्टिकोण आत्मिक ढङ्गले विषयको प्रवाहपूर्ण वर्णन हुन्छ र जुन आफ्नो संक्षिप्त आकारमा स्वतपूर्ण हुन्छ भनी चिनाएका छन्। त्यसपछि गुलाब राय, निबन्ध त्यस प्रकारको गद्य रचना हो जसमा सीमित आयामभित्र कुनै विषयको वर्णन वा प्रतिपादन विशिष्ट निजीपन, स्वच्छन्दता, सजीवता र संगतिपूर्ण तथा सुसम्बद्धता पूर्वक गरिएको हुन्छ भने निबन्धलाई परिभाषित गरेका छन्। रामचन्द्र शुक्ल, विचार एवं शिल्प र भावनाको विशृङ्खलता जोगाई स्वतन्त्र अभिव्यक्ति प्रदान गर्ने रचनाशिल्प नै निबन्ध हो। नियमका बन्धनमा निबन्धकार बाँधिन चाहँदैन। लक्ष्मीप्रसाद देवकोटा, निबन्ध रौचिला दर्शन होइन, न हो पाण्डित्य प्रदर्शनको ठ्यास्पो। यो एक किसिमको द्रुत बदमास ठिटो हो जो सडकमा हिँड्दा कहिले ढुङ्गा हान्छ, कहिले कतै आनन्दले फुलेर हेर्छ तर घोरिँदैन। पाठ गोकुवा हलन्ते मिजाजले। यो टेबिल गफ हो, चस्मादार अध्यापकको व्याख्या होइन, न त हो बमन वेदान्त। भैरव अर्याल, कुनै विषयमा आफूले भनेको, सोचेको र मनमा लागेको कुरा रसिलो पाराले प्रकट गर्ने छरितो गद्य नै निबन्ध हो। ईश्वर बराल, निबन्ध भनेको एक किसिमको कुरा गराई हो। लेखकका मनका भावनालाई स्वगत कथनमा प्रकटित गराउने विधा निबन्ध हो। बृहत नेपाली शब्दकोश, कुनै विषयलाई लिएर कल्पनात्मक वा वस्तुगत पाराले गद्यमा लेखिएको छोटो साहित्यिक रचना साहित्यको एक विधा। यसरी पाश्चात्य, पूर्वीय र नेपाली विभिन्न विद्वानहरूले निबन्धलाई विभिन्न रूपले चिनाएको पाइन्छ। कसैले निबन्धको आयाम र स्वरूप त कसैले विषयवस्तु र कसैले लेखन शैलीलाई आधार बनाएर परिभाषित गरेको पाइन्छ। उल्लेखित परिभाषाहरूका आधारमा भन्दा कुनै विषयबारे सुगठित विचारले सजिएको लघु आयामको स्वतन्त्र गद्य रचना नै निबन्ध भन्न सकिन्छ। जुन रचना उद्देश्यपूर्ण र विश्वसनीय हुन्छ। निबन्ध शब्दले भाव र विचारलाई सुनियोजित र सुव्यवस्थित रूपमा बाँधेर प्रस्तुत गर्ने समसामयिक साहित्यिक रचनालाई जनाउँछ। कुनै विषयसँग सम्बन्धित भई आफ्ना भावना र विचारहरूलाई सङ्गठित रूपमा प्रस्तुत गरेर लेखिने गद्य भाषाको लघु आकारमा लेखिएको बौद्धिक रचना निबन्ध हो। निबन्धमा छोटो, छरितो र कोमल भाषाको प्रयोग हुन्छ। अनुभूतिको तीक्ष्णता, वैचारिकता र कल्पनाको तीव्रता आदि कुराहरू निबन्धको परिभाषाभित्र समेटिन्छन्। निबन्धका परिभाषाहरू तथा निबन्धको विषयमा व्यक्त विचारलाई समेटेर निबन्धको स्वरूप तथा यसका विशेषताहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। 1. निबन्ध गद्य भाषामा लेखिन्छ। 2. निबन्ध सुगठित शैलीमा लेखिने लघु आयामको रचना हो। 3. निबन्धमा हृदय पक्ष र बुद्धि पक्षको सन्तुलित प्रयोग हुनुपर्छ। 4. निबन्ध लेखकका मनका निजी विचारलाई प्रस्तुत गर्ने माध्यम हो। 5. निबन्धमा विषय चयनमा स्वतन्त्रता हुन्छ। 6. निबन्धमा रोचकता र सजीवता हुनुपर्छ। 7. निबन्धमा लेखकको वैयक्तिक छाप परेको हुन्छ। 8. निबन्धमा निबन्धकार स्वयं विषयवस्तुका रूपमा आउन सक्छ। 9. निबन्धमा जीवनका यथार्थता र सम्भावनाहरूको सशक्त प्रस्तुति हुन्छ। 10. निबन्धमा कुनै एक केन्द्रीय भाव वा विचार आवश्यक छ। यस प्रकार गद्य भाषामा लेखिएको जीवन जगतकै विषयवस्तु वा विचारलाई प्रस्तुत गरिएको लघु आकारको संक्षिप्त साहित्यिक विधा निबन्ध हो। लेखकले आफ्ना जीवनका अनुभव, अनुभूति र निजी दृष्टिकोणलाई कल्पनाको रङमा मुछेर अभिव्यक्त गर्ने काम निबन्धमा गर्दछ भनी निबन्धलाई चिनाउन सकिन्छ। अब निबन्धका प्रकारतिर लागौं।
निबन्धको विषय व्यापक छ, तसर्थ निबन्धका यति नै प्रकार छन् भनेर तोक्नु कठिन हुन्छ। तैपनि व्यावहारिक रूपमा अध्ययनको सुविधाका लागि विद्वानहरूले लेखन शैली र प्रस्तुत सामग्रीका आधारमा वर्गीकरण गर्ने प्रयास गरेका छन्। निबन्धलाई मूल रूपमा निजात्मक र परात्मक गरी दुई वर्गमा विभाजन गर्न सकिन्छ। निबन्धकारले वस्तुलाई निजीकृत गरी नितान्त वैयक्तिक अनुभूतिका चिन्तन र भावहरू व्यक्त गरिएका निबन्ध निजात्मक निबन्ध हुन् भने वस्तुपक्षको प्रधानता रहेको र वैयक्तिक छाप खासै नभएको निबन्ध परात्मक निबन्ध अन्तर्गत पर्दछन्। निजात्मक निबन्धलाई वैयक्तिक, विचारात्मक र भावात्मक गरी तीन भागमा र परात्मक निबन्धलाई वर्णनात्मक र विवरणात्मक गरी दुई भागमा विभाजन गर्न सकिन्छ। अब निजात्मक निबन्ध। निजात्मक निबन्धलाई आत्मपरक निबन्ध पनि भनिन्छ। कुनै विषयका बारेमा तथ्यपूर्ण प्रामाणिक वर्णन नगरी त्यसका बारेमा हार्दिकतापूर्वक आफ्ना निजी दृष्टिकोणहरूलाई प्रथम पुरुष शैलीमा प्रस्तुत गरिएको निबन्ध आत्मपरक निबन्ध हो। लेखकको निजत्व प्रकटीकरण हुने यस खालका निबन्धमा निबन्धकार विषयको चिनारी गराउनतर्फ नलागी आत्मप्रकाशनमा लाग्दछ। निबन्धकारले व्यक्त गर्ने भाव, निबन्धमा झल्कने व्यक्तित्व र विचारको अभिव्यक्तिका आधारमा निजात्मक निबन्धलाई भावात्मक, विचारात्मक र वैयक्तिक गरी तीन भागमा वर्गीकरण गर्न सकिन्छ। भावात्मक निबन्ध। भावात्मक निबन्धमा रागात्मक तत्त्वको प्रधानता रहन्छ। लेखकले विचारका सट्टा हृदयस्पर्शी भावको प्रकटीकरण गर्दछन्। यसमा लेखकले उन्मुक्त एवं स्वच्छन्द ढङ्गबाट आफ्ना भावनाहरू, आशा, निराशा, प्रेम, करुणा, परोपकार, देशभक्ति आदिलाई संवेदनात्मक तुल्याई सरल आलङ्कारिक पदावलीले प्रस्तुत गरिन्छ। लेखकका हृदयका उदात्त अनुभूतिहरू र तीव्र भावनाहरू भावात्मक निबन्धमा छताछुल्ल पोखिएका हुन्छन्। निबन्धकार देवकोटाले यसलाई पोथी गद्य भनेका छन्। यसमा भावना र कल्पनाको प्रयोग हुन्छ। यसको शैली भावुक हुन्छ। विचारात्मक निबन्ध। विचारात्मक निबन्धमा बुद्धि पक्षको प्रधानता रहन्छ। यो निबन्ध दर्शन, संस्कृति, ज्ञान, विज्ञान, राजनीति, समाजशास्त्र आदि विषयमा तर्क वितर्क गर्दै लेखिन्छ। यस्ता निबन्धमा लेखकले आफ्ना निजी विचार प्रस्तुत गरेको हुन्छ। यस प्रकारको निबन्धमा लेखकले विषयको वर्णन गर्दै आफ्नो मत वा सिद्धान्त स्थापित गर्ने प्रयास गर्दछन्। विचारात्मक निबन्धका प्रत्येक वाक्यहरूले कुनै एउटा विचार व्यक्त गरेको हुन्छ। यसमा सुगठित र नियन्त्रित ढङ्गले विचार प्रस्तुत गर्ने खालको व्यास शैली, समाज शैली, बिम्बात्मक वा श्लेषपूर्ण शैलीको प्रयोग लेखकले गरेको हुन्छ। यस्ता निबन्धहरूमा लेखकले विषयका पक्ष विपक्षहरू प्रस्तुत गर्छन्, केलाउँछन् र प्रबल तर्कहरूको भरमा आफ्नो निजी व्यक्तित्व, आफ्नो मन्तव्य प्रस्तुत गर्दछन्। यस्ता खालका निबन्धमा लेखकको विचार परिमार्जित एवं स्पष्ट हुनु आवश्यक छ। अब यीमा वैयक्तिक निबन्ध। वैयक्तिक निबन्धमा आफ्ना निजी भावनाहरू निबन्धकारले निजात्मकताका साथ प्रस्तुत गरेका हुन्छन्। विषयलाई टिपेपछि रागात्मकताका साथ वैयक्तिक जीवनमा देखिभोगेका अनुभव र अनुभूतिहरूलाई निश्चल रूपमा प्रकट गरिएको हुन्छ। कुनै विषयका बारेमा नालीबेली केलाएर प्रस्तुत गर्नुको सट्टा तत्सम्बन्धी आफ्ना वैयक्तिक भावलाई प्रकट गर्ने काम वैयक्तिक निबन्धमा गरिन्छ। यस्ता खालका निबन्धमा विषयको चिनारी गराउनतर्फ नलागी आत्मप्रकाशनमा निबन्धकारहरू लाग्दछन्। अब परात्मक निबन्ध। परात्मक निबन्धलाई वस्तुपरक निबन्ध पनि भनिन्छ। विषयवस्तुमा मात्र बढी केन्द्रित भई रचना गरिएका निबन्धलाई वस्तुपरक निबन्ध भनिन्छ। परात्मक निबन्धलाई वर्णनात्मक र विवरणात्मक गरी दुई भागमा विभाजन गरिएको छ। वर्णनात्मक निबन्ध। वर्णनात्मक निबन्धमा अपेक्षाकृत रूपमा रागात्मक तत्त्व कम हुन्छ। कुनै विषयको नालीबेली केलाएर
त्यसका बाहिरी रूप रङ्गदेखि लिएर गुण दोष रुचि प्रकृति उपयोगिताको वर्णन गरी पाठकलाई जानकारी दिने काम वर्णनात्मक निबन्धमा गरिन्छ। कुनै विषयलाई जस्ताको तस्तै चित्रण गर्ने क्रममा लेखकले सूक्ष्म निरीक्षण शक्ति र विषयलाई आकर्षक र रोचक बनाउन कल्पना शक्तिको समेत प्रयोग यस खालका निबन्धमा गरेको हुन्छ। यस खाले निबन्धको विषय कुनै दृश्य, रमणीय स्थल, चाडपर्व, देश, मेला आदि हुन सक्छ। यसमा लेखकले आफ्ना निजी दृष्टिकोण र अनुभव आदिलाई प्रस्तुत गर्ने अवसर पाएको हुन्छ। यस्ता निबन्धहरू प्रायजसो तथ्यमा आधारित हुन्छन्। निबन्धकारले कुनै विषयको सजीव चित्र उतार्न सक्नुलाई नै यस प्रकारको निबन्धको सफलता मानिन्छ। वर्णनात्मक निबन्धमा सरल सुबोध व्यास शैलीको उपयोग गरिन्छ र प्रसाद गुणयुक्त हुनु आवश्यक ठानिन्छ। विषयलाई आकर्षक तुल्याउन आलङ्कारिक भाषाको समेत प्रयोग गर्ने गरिन्छ। विवरणात्मक निबन्ध कुनै घटना वा विषयको समग्र वृत्तान्त सहितको प्रस्तुति गरिएका निबन्धहरूलाई विवरणात्मक निबन्ध भनिन्छ। यस्ता निबन्धमा कुनै घटनाबारे टिप्पणी, विश्लेषण, व्याख्या गर्दै लेखकले धेरथोर आत्मप्रकाशन पनि गरेको हुन्छ। यस्ता निबन्धमा एकपछि अर्को घटनाको सिलसिलेवार प्रस्तुति गरिन्छ अथवा एक विवरण दिएको हुन्छ। साथै घटनाका बारेमा आवश्यक टिप्पणी, व्याख्या र विश्लेषण पनि गरिन्छ। निबन्धकारले घटनाको विवरण प्रस्तुत गर्ने क्रममा आफ्नो आत्मीयता र व्यक्तित्वको छाप समेत यस्ता खालका निबन्धमा छोडेको पाइन्छ। विषयलाई सजीव र आकर्षक बनाउन लेखकले कल्पनाको प्रयोग पनि यस्ता खालका निबन्धमा गरेको हुन्छ। विवरणात्मक निबन्धमा व्याख्या कम र विवरण वा सूचना बढी हुन्छ। निबन्धमा प्रस्तुत गरिएका घटनाहरूमा लेखकको आत्मीयता रहनु आवश्यक हुन्छ। विवरणात्मक निबन्धमा कल्पना तथा भाव तत्त्वको प्रधानता हुन्छ। यस प्रकारका निबन्धमा विचार, कल्पना तथा भावनाको सहायक भएर आउँछ। अब निबन्धका तत्त्वहरूतिर लागौं। निबन्धभित्र अनिवार्य रूपले रहने उपकरण नै निबन्धका तत्त्वहरू हुन्। सफल निबन्धका निम्ति विद्वानहरूले राखेका विचारहरूलाई नियाल्दा निबन्धका तत्त्वहरूका सन्दर्भमा विद्वानहरूको एकमत पाइँदैन। कतिपय विद्वानहरूले शीर्षक, भाषाशैली, विषयवस्तु, उद्देश्य, दृष्टिबिन्दु र बिम्ब प्रतीकलाई समेटेर निबन्धका तत्त्वहरू निर्धारण गरेको पाइन्छ। यहाँ निबन्धका तत्त्वहरू शीर्षक, 2 विषयवस्तु, 3 उद्देश्य, 4 भाषाशैली, शिल्पलाई छोटकरीमा व्याख्या गरिएको छ। 1. शीर्षक। शीर्षक निबन्धको प्रमुख तत्त्व हो। शीर्षकको आधारमा निबन्धको रचना हुन्छ। शीर्षकले निबन्धका विषयवस्तुहरू सङ्केत गर्दछ। शीर्षकमै आधारित रहेर निबन्ध लेखिएको हुन्छ। निबन्धका शीर्षक विभिन्न प्रकृतिका हुन्छन्। कुनै निबन्धको शीर्षक एक शब्दको हुन्छ। कुनै निबन्धमा एकभन्दा बढी शब्दहरूको संयोजनबाट बनेको पदावली शीर्षकको रूपमा हुन सक्छ। कुनै निबन्धको शीर्षकका रूपमा सिङ्गो वाक्य पनि हुन सक्छ। जे होस्, निबन्धका तत्त्वहरूमध्ये शीर्षक एक प्रमुख तत्त्वको रूपमा लिइन्छ। 2. विषयवस्तु। निबन्ध विचार प्रधान साहित्यिक विधा हो। यस विधामा लेखकको भाव वा विचारले मुख्य भूमिका खेल्छ। निबन्धका विषयवस्तुको कुनै निश्चित घेरा हुँदैन। यद्यपि श्रृङ्खलाबद्ध अभिव्यक्ति हुनुलाई असल निबन्धको गुण ठानिन्छ। निबन्ध जुनसुकै विषयवस्तुमा लेखिन सक्छ। प्रकृति, समाज, इतिहास, पुराण, धर्म, संस्कृति, दर्शन, राजनीति, शिक्षा, स्वास्थ्य, न्याय व्यवस्था, प्रशासन, मानव स्वभाव र मानव मनका विविध भावहरू निबन्धमा विषयवस्तुका रूपमा प्रयोग हुन सक्छन्। विषयवस्तुको सुव्यवस्थित र क्रमबद्ध प्रस्तुति निबन्धमा हुनुपर्दछ। निबन्धको स्वरूप जुनसुकै भए पनि त्यसमा विचार र घटनाहरूको सिलसिलाबद्ध प्रस्तुति भने रहनै पर्दछ। खास गरी निबन्धलाई आदि, मध्य र अन्त्यको श्रृङ्खलामा सङ्गठन गरिन्छ।
आदि भागमा निबन्धको शीर्षकसँग सम्बन्धित भएर विषयवस्तुको छोटो चिनारी प्रस्तुत गरिन्छ भने मध्य भागमा त्यसको व्याख्या विश्लेषण र अन्त्य भागमा निबन्धको निष्कर्षलाई प्रस्तुत गरिन्छ। 3. उद्देश्य। निबन्ध कुनै निश्चित उद्देश्यका लागि लेखिन्छ। उद्देश्य निबन्धका लागि नभई नहुने तत्त्व हो। निबन्धकार आफू स्वतन्त्र रही सिर्जनामा तल्लिनुहुन्छ, तर कुनै विषयमा सूचना प्रदान गर्नु, कुनै विषयको व्याख्या विश्लेषण गर्नु, आफ्नो विचार प्रस्तुत गर्नु, यथार्थ वा काल्पनिक घटना वर्णन गर्नु, संवेदना अभिव्यक्त गर्नु आदि कुराहरू उद्देश्य बनेर आएका हुन्छन्। छोटो समयमा पढ्न सकिने गरी संक्षिप्त आयामभित्र आफ्ना भावना, विचार, अनुभव र अनुभूतिलाई पाठक समक्ष प्रस्तुत गर्ने निबन्धकारको प्रमुख उद्देश्य रहेको हुन्छ। बिना उद्देश्यको निबन्ध निरर्थक प्रलाप मात्र हो। निबन्ध कलाको मूल उद्देश्य अल्प समयमा कुनै पनि विषयको परिचय दिनु हो। कुनै विषयलाई लिपिबद्ध गर्दा निबन्धकारले आफ्नो उद्देश्यलाई स्पष्ट पार्न सक्नुपर्छ। निबन्ध नै त्यस्तो काव्यिक विधा हो जसमा लेखकको व्यक्तित्व लुकेर नबसी निर्भीकताका साथ प्रकाशमा आउन सक्छ। तर निबन्धकारको उद्देश्य उपदेश दिनु नभई सूचना दिनु वा आत्मा प्रकाशन हुनु पर्छ। 4. भाषा शैली वा शिल्प शैली। कुनै पनि लिखित वा मौखिक कुराको अभिव्यक्तिको माध्यम भाषा हो। निबन्धलाई जुन तरिकाले लेखिन्छ त्यही नै निबन्धको शैली हो, अर्थात् प्रस्तुतिको तरिका नै शैली हो। निबन्धको भाषा गद्य हुन्छ। निबन्धको भाषा सरल, सुगठित र स्तरीय हुनु पर्दछ। निबन्धमा प्रस्तुत गरिएको विषयवस्तु बोक्न सक्ने खालको भाषाको प्रयोग निबन्धमा अपेक्षित हुन्छ। निबन्धको शैली सरल र सरस हुनु पर्दछ। निबन्धमा लेखिएको विषयवस्तुलाई सम्प्रेषण गर्नका लागि तयार गरिएको शब्द, वाक्य, अनुच्छेदहरूको बनोट नै शैली हो। निबन्धको शैली व्यक्तिपिच्छे फरक फरक हुन सक्छ। निबन्धमा वर्णनात्मक, पत्रात्मक, विश्लेषणात्मक, भावात्मक, आलङ्कारिक, हास्यव्यङ्ग्यात्मक, सूत्रात्मक, चेतन प्रवाह आदि प्रकारका शैलीको प्रयोग गर्न सकिन्छ। आफ्ना विचार पाठकसम्म पुर्याउन सक्ने, संक्षिप्तमा सम्पूर्णता प्रस्तुत गर्न सक्ने अथवा व्यक्त गर्न सक्ने र पाठकलाई मनोरञ्जन प्रदान गर्न सक्ने किसिमको शैली निबन्धमा प्रयोग भएको हुनुपर्दछ। हस्त आजको सामग्री सकिएको छ। यहाँहरूले यस सामग्री हेरिसकेपछि पक्कै पनि सल्लाह सुझाव दिनुहुनेछ। यहाँहरूको सल्लाह सुझावले नै थप परिष्कृत सामग्रीहरू ल्याउन मार्गनिर्देशनको काम गर्नेछन्। साथसाथै यस सामग्री हेरिसकेपछि यस सामग्रीलाई शेयर गरिदिनुहोला ताकि अरूले पनि हेर्न पाउन्। हस्त नमस्कार। बाँकी फेरि अर्को सामग्रीमा